ललितपुर महानगरपालिका वडा नम्बर 6 र स्वास्थ्य कार्यान्वयन समितिको आयोजनामा स्वास्थ्य परीक्षण ल्याबको उद्घाटन गरिएको छ। ललितपुर महानगरपालिकाको उपप्रमुख मञ्जली साके बजरसारीले स्वास्थ्य परीक्षण ल्याबको उद्घाटन गर्दै वडा नम्बर 6 मा भएको स्वास्थ्य परीक्षण ल्याबमा आएर सहुलियत मूल्यमा परीक्षण गर्नका लागि सबै वडावासीहरूलाई आग्रह गर्नुभयो। शिक्षा अहिले हाम्रो एकदमै ठुलो चुनौतीको विषय, किनभने मानव जीवनमा शिक्षा र स्वास्थ्य एउटा दुईवटा विषयलाई हामीले निशुल्क गर्न सक्यौँ भने सायद मान्छेलाई धेरै गाह्रो नहुने जस्तो लाग्छ। जीवन गुजारा गर्नलाई, खानको लागि, बस्नको लागि हामीलाई धेरै रहनसहनलाई त्यति धेरै समस्या छैन। तर सबभन्दा ठुलो अहिले चाहिँ खर्चिलो ठुलो च्यालेन्ज भनेकै बच्चाहरूलाई पढाउने एकदम महँगो भएको अवस्था, अर्को चाहिँ उपचार। केही गरी रोग लाग्यो भने, बिरामी भयो भने, या अहिले त अब चाहेर नचाहेर धेरै रोगहरू राज्यले शिक्षा स्वास्थ्यलाई निशुल्क गरियो भने धेरै जस्तो जनसमुदायहरूलाई थप टेवा पुग्ने बताउँदै अहिलेको समयमा मानिसहरूमा विभिन्न खालको रोगहरू लाग्ने अवस्था रहेको हुँदा बेला बेलामा आफ्नो स्वास्थ्य परीक्षण गर्नका लागि आवश्यक रहेको र आफ्नो स्वास्थ्यलाई व्यायाम गर्नका लागि पनि अति आवश्यक रहेको बताउनु भयो। जसो जनसमुदायलाई चाहिँ यसले राम्रो राहत पुर्याउँछ जस्तो मलाई चाहिँ लाग्छ। किनभने अरू काम गरेर गुजारा चलाउनु जस्तो होइन यो भनेको, कहिले त्यस्तै केसहरू पऱ्यो भने धेरै ठुल्ठुलो समस्या आउँछ। अनि त्यसैको लागि भनेर पनि मान्छेले धेरै दुःख गर्ने, बच्चालाई पढाउने, अनि भोलिको दिनमा रोग लागेर केही भयो भने पैसा चाहिन्छ भनेर त्यसको लागि चाहिँ अहिले दुःख गर्ने जस्तो चाहिँ हाम्रो रहनसहन र हाम्रो जीवनशैली भएको अवस्था छ। त्यसकारण भोलिको दिनमा बिस्तारै बिस्तारै हामीले यो दुईवटा चिजलाई चाहिँ निशुल्क गर्नको लागि पहल गर्दै जानुपर्छ। तिनै तहको राज्यद्वारा अब अहिले विदेशमा त धेरै जसोमा स्वास्थ्य शिक्षा निशुल्क हुन थालेको छ, हामीले पनि त्यो सुरुवात चाहिँ गर्नुपर्छ। तर यो स्वास्थ्यको कुरा गर्दाखेरि चाहिँ अलिक धेरै मान्छेलाई चाहिँ एकदमै रेगुलर रोगहरू धेरै लाग्न थालेको छ। हामीले कसरी ल्याएको छौँ त्यो थाहा छैन। एउटा हाम्रो रहनसहनकै डिफेक्ट हुनसक्छ, अर्को खानपानको पनि डिफेक्ट हुनसक्छ। किनभने पहिलाको जस्तो हाम्रो रहनसहन पनि छैन, हाम्रो खानपान पनि छैन, धेरै चेन्ज भइसक्यो। अब विगतमै जस्तो पुरै चाहिँ खटेर पुरै श्रम गर्ने हो त भन्दाखेरि त्यो पनि गर्न सकिँदैन, किनभने सबैको जीवनशैली पनि चेन्ज भइसक्यो, काम गर्ने वातावरण पनि चेन्ज भइसक्यो, खानपान पनि अहिले हामीले आफै उब्जाउ गरेर आफै खाने अवस्था छैन। भनेपछि कोल्ड स्टोरदेखि सबै बिसादी राखेको खानेकुराले पनि हामीलाई इफेक्ट गरेर यो धेरै रोगहरू चाहिँ आइरहेको जस्तो लाग्छ। त्यसैले एउटा चाहिँ रहनसहनमा थोरै चेन्ज गर्नुपर्छ हामीले, किनभने हामी फिजिकल्ली धेरै काम गर्नु पर्दैन, अहिले एक्सर्साइज गर्न पनि हामीलाई अलिकति जाँगर चल्दैन, अनि त्यही भएर पनि त्यसको डिफेक्टले पनि धेरै रोगहरू चाहिँ अहिले आइरहेको छ। किनभने शरीर भनेको यस्तो चिज हो कि हामीले फलामको कुनै सामानलाई युज नगरिकन कुनै स्टोरमा थन्काएर मात्रै राख्यौँ, त्यसले केही पनि युज गरेन भने खिया लागेन, त्यसले काम गर्दैन। त्यही मेसिन त्यही फलामको वस्तु जस्तै हो हाम्रो शरीर पनि, काम गर्दै गऱ्यो भने या चाहिँ यसलाई अलि एक्सर्साइजदेखि वर्कदेखि हरेक कुरामा काममा खटाइराख्यो भने यसले काम गरिराख्छ। तर चाहिँ अब रिल्याक्समा मात्रै बस्ने, रेस्टमा मात्रै बस्ने हाम्रो अहिले जीवनशैली त काम गरे पनि कुर्सीमा बसेर, अनि जहाँ गए पनि सबैसँग आफ्नो चाहिँ भेहिकल छ, हामीलाई हिँड्नुपर्ने पनि अवस्था छैन, खै टाढा जानुपर्ने अवस्था पनि छैन। भनेपछि चाहेर नचाहेर हाम्रो शरीरले चाहिँ धेरैभन्दा धेरै रेस्ट लिन थाल्यो र त्यो डिटक्सहरू चाहिँ फ्याँक्न सकेन, त्यस कारण पनि रोगहरू धेरै आउन थालेको छ। र खानपानको कुरा गर्दाखेरि पहिलाको मान्छेहरू एक्सर्साइजले पचाउँछ, हाम्रो अहिले एक्सर्साइज नभइसकेपछि बेलुका त्यस एउटा त लेट खान्छौँ हामी, 8-9 बजी 10 बजी पनि हामी खाना खान्छौँ, अनि बिहान उठ्ने बित्तिकै फेरि चिया कफी अब चाहिँ ब्रेकफास्ट भनेर हामी खान्छौँ। भनेपछि शरीरलाई चाहिँ मिनिमम 12-16 घन्टाको चाहिँ कुनै पनि खाना नखाइकन रेस्ट चाहिन्छ भन्छ अहिलेको अहिले मोडर्न साइन्सले पनि 16 आवरको फास्टिङ भनेर पनि ल्याइरहेको अवस्था छ। त्यो त्यति ग्याप भयो भने चाहिँ 12-16 घन्टाको ग्यापमा चाहिँ जुन खाली हुन्छ त्यसपछि हाम्रो शरीरको डिटक्सहरूलाई खान थाल्छ र जति पनि विषादीहरू छ त्यो चाहिँ शरीरबाट निस्किन्छ भन्छ। तर त्यो काम गरिरहेको टाइममा त्यो काम गर्न नपाइकनै हामीले 5-6 घन्टामै फेरि चाहिँ खान थाल्छौँ। त्यो भइसकेपछि अर्को जुन नचाहिने तत्त्वहरू चाहिँ फ्याँक्न चाहिँ काम गर्नुपर्ने हो, त्यो वर्किङ आवर नै शरीरले पाउँदैन। त्यस कारण पनि हामीसँग धेरै डिटक्सहरू जम्मा हुँदै जान्छ र हाम्रो फ्याटहरू, हाम्रो चाहिँ विभिन्न रोगहरू, सुगरकोदेखि लिएर धेरै रोगहरू चाहिँ हामीले भोगिरहेको अवस्था। त्यस कारण एउटा कुरा चाहिँ खानपान
कुरामा हामीले ध्यान दिनै पर्छ वडाले हाम्रो वडा समन्वय समितिले स्वास्थ्य रोग लागिसकेपछि कसरी उपचार गर्ने कसरी सहजीकरण गर्छ कसरी चाहिँ सपोर्ट गर्ने भनेर गर्ने आफ्नो ठाउँमा तर त्योभन्दा ठुलो कुरा चाहिँ रोग लाग्नै नदिनको लागि त त्यो न चाहिँ राज्यले गरेर हुन्छ न स्वास्थ्य चाहिँ कार्यान्वयन समितिले गरेर हुन्छ न चाहिँ वडाले गरेर हुन्छ त्यो आफैले गर्नुपर्छ त्यस कारण त्यसको लागि एक्सर्साइज हामीले कसरी गर्ने हो त्यो मेन्टेन गर्नु पऱ्यो एक्सर्साइज मात्रै होइन काम पनि आफै गर्नु पऱ्यो अब पहिला भएर लुगा धुन्थ्यो भने अब हामी लुगा पनि धुँदैनौँ किनभने टाइम पनि छैन ढाड दुख्छ गाह्रो छ भ्याउँदैन हामी वासिङ नै राख्छौँ कुनै पनि हिसाबमा अहिले फिजिकली चाहिँ के पनि हामीले गर्नु पर्दैन त्यस कारण चाहिँ के काम गर्दा मेरो लागि बेस्ट हुन्छ मेरो स्वास्थ्यको लागि ठिक हुन्छ भन्ने हिसाबमा चाहिँ हामीले कामलाई चाहिँ प्रायोरिटी दिनुपर्छ काम चाहिँ गर्नुपर्छ किन शरीरलाई दुःख दियो भने शरीर चाहिँ तन्दुरुस्त रहन्छ शरीरलाई दुःख नदिकन यसलाई रिल्याक्स मात्रै गर्यो भने यसले अर्को रोग जान्न हुन्छ त्यस कारण यो चिज चाहिँ हामीले बुझ्नुपर्छ र स्वास्थ्यको हाम्रो आदरणीय सबैजना दिदीबहिनीहरूले पनि यो चिज चाहिँ प्रत्येक टोलमा प्रत्येक नागरिकलाई प्रत्येक चाहिँ हाम्रो घर घरमा गएर सम्झाउनुपर्छ जस्तो लाग्छ किनभने तपाईँहरूको काम भनेको रोगी भइसकेपछि उपचार गर्ने मात्रै होइन कसैलाई पनि रोगै लाग्न नदिने पनि तपाईँहरूको जिम्मेवारीभित्र पर्छ दोस्रो कुरा भनेको चाहिँ मानसिकता हाम्रो रोग चाहिँ अहिले मानसिकताले धेरै दिइरहेको छ तपाईँलाई कस्तो लाग्छ मलाई थाहा छैन कोभिडको टाइममा यदि सोसियल मिडिया नहुने हो भने त्यति धेरैलाई कोभिड लाग्दैन थियो धेरै भाइरल भयो अन्तर्राष्ट्रियकरण भयो कोभिड यसरी यसरी लाग्छ यसरी हुन्छ यो हुन्छ भनेर साइकोलोजिकली नै यसरी काम गर्यो कि सबैलाई चाहिँ अब मलाई पनि सास फेर्न गाह्रो भयो मलाई पनि खोकी लाग्यो मलाई पनि यसो भयो भनेर चाहिँ सबैलाई त्यसले इफेक्ट गर्यो त्यसको म एउटा उदाहरण रिसर्चको दिन चाहन्छु एउटा चाहिँ जेलमा बसेको कैदीलाई चाहिँ रिसर्च सेन्टरले अब त्यो मान्छेलाई एक महिना पछाडि फाँसी दिने रहेछ अनि रिसर्चरहरूले चाहिँ अब तपाईँले यो मान्छेलाई फाँसी दिएर मार्ने नै रहेछ आखिर त्यो मान्छे मार्ने मान्छेलाई हामीले एक महिनाको चाहिँ एउटा रिसर्च गर्छौँ भनेर जेलसँग चाहिँ एउटा सम्झौता गरेर त्यो मान्छेको चाहिँ रिसर्च गर्न लाएर उसलाई चाहिँ के भन्यो भने उसलाई आँखामा पट्टी बाँधेर अनि चाहिँ एउटा उसले चाहिँ सिन्काले जस्तो मात्रै घोचेर सुई जस्तोले घोचेर अनि उसलाई चाहिँ पछि के इन्फर्मेसन दियो भने तिमीलाई चाहिँ एकदम विषालु कोब्राले टोक्यो भनेर इन्फर्मेसन दियो उसलाई त्यो दिन त केही पनि भएन तर उसलाई बिस्तारै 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 दिनकै त्यो कोब्राले टोकेको छ भनेर उसले सोच्दा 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 ऊ झन्डै झन्डै 10-15 दिनमा त्यो मान्छे चाहिँ मर्यो अनि त्यो मान्छेको चाहिँ ल्याबमा लगेर टेस्ट गर्दाखेरि चाहिँ उसको ब्रेनमा चाहिँ त्यही कोब्राको विष चाहिँ फुट्यो भनेपछि कति चाहिँ डेन्जर हुँदो रहेछ हाम्रो सोच भनेपछि सोचले होल्ड गरिसकेपछि नहुने कुरा पनि रिलिज गरेर त्यो कुरा पनि भित्र जन्माउँदो रहेछ भनेपछि हाम्रो सोचले अब अहिलेको माहौल कस्तो छ भने अब म 40+ भइसकेँ अब मलाई सुगर लाग्छ म 40+ भइसकेँ अब मलाई प्रेसर हुन्छ अब म मोटाउनु थालेको छु अब मलाई थाइरोइड हुन्छ सोसियल मिडियाले होस् या हामी वरिपरिको माहौलले होस् हामी सबैको अब थिङ्किङ प्याटर्न कस्तो छ भने अब मलाई लाग्नुपर्छ अब 40+ भइसक्यो अब मलाई एउटा रोग चाहिँ लाग्नुपर्छ भनेर त्यो कम्पलसरी जस्तो गरेर हामी एक्सेप्ट गर्छौँ त्यस कारण पनि धेरैलाई चाहिँ रोगले समातिरहेको अवस्था छ मैले धेरै कुरा तपाईँलाई भनिनँ एउटा कुरा खानपानमा अलिकति ध्यान चाहिँ हामी दिनैपर्छ दोस्रो कुरा एक्सर्साइज एक्सर्साइज भनेर त्यो पुरै उफ्रिने दौडिने गर्नु पर्दैन घरको काममा मात्रै हामीले अलिक फोकस गऱ्यो भने एक्सर्साइज पुग्छ तेस्रो कुरा चाहिँ सोचमा चेन्ज गर्न सकेनौँ भने त्यो जेलरको जस्तो हालत हामी सबैको त्यो जेलमा बस्ने कैदीको जस्तो हालत हामी सबैको हुनेवाला छ त्यस कारण रोग लाग्छ भनेर सोच राख्ने होइन कि रोग नलाग्नको लागि मैले गर्नुपर्ने के हो भने त्यो प्रिकसन अप्नाउँदै तपाईँले आफ्नो स्वास्थ्यप्रति आफूप्रति विश्वास गरेर काम गर्यो भने अलिकति चाहिँ केयरिङ आफूले गर्यो भने धेरै रोग लाग्दैन त्यस कारण यो आजको जुन ल्याब चाहिँ सञ्चालन हुन लागेको छ त्यो ल्याबबाट यहाँहरूले धेरैभन्दा धेरै लाभ पनि लिनुहोला र यो ल्याब सँगसँगै यो ल्याबको सञ्चालन सँगसँगै यहाँ आउने सुविधा लिन आउनेहरूलाई पनि जुन जुन रोग लागेको छ त्यसको हुन त होमियोप्याथी नेचुरोप्याथी लगायत पनि यहाँ सेवा सुविधा दिइरहेको अवस्था छ ललितपुर महानगरपालिका सामाजिक समितिका संयोजक तथा ललितपुर महानगरपालिका वडा नम्बर 9 वडा अध्यक्ष राजु महर्जनले ललितपुर महानगरपालिका भित्र रहेको वडा हलले नेपाल सरकारको मापदण्डमा रहेर स्वास्थ्य सम्बन्धी विभिन्न खालको कार्यक्रमहरू गर्दै आएको जानकारी गराउनु भयो कुनै पनि स्वास्थ्य परीक्षण गर्नका लागि पैसा लाग्ने समस्याहरूको न्यूनीकरण गर्नका लागि महानगरले स्वास्थ्य बिमाको आयोजना गर्दै आएको बताउनु भयो विस्तारगत रूपमा हामीले अब वडा नम्बर 21 भयो 3 भयो होइन त्यसै गरी चाहिँ अहिले वडा नम्बर 1 पनि सुरु गरेको छ
यसले सम्मिलित गर्यो र मेरो वडामा नौवडामा पनि यसले सुरु हुनेछ र यो जुन जति पनि महानगरपालिका अन्तर्गत रहेका वडाहरूले जुन सेवा सुचारू गर्दैछ यी सम्पूर्ण सेवाहरू नेपाल सरकारको मापदण्ड अनुरूप जुन दरले पनि त्यही अनुसार चाहिँ गरेको छ यो चाहिँ राम्रो पक्ष रहेको छ र अहिले एउटा नयाँ कुरा के हुँदैछ भन्दाखेरि अहिले जति पनि स्वास्थ्य परीक्षणहरू हुँदाखेरि जुन पैसा लाग्ने कुराहरू छन् त्यो चाहिँ न्यूनीकरण गर्नु आवश्यक रहेको हुनाले हामीले उदयपुर महानगरपालिकाले अहिले स्वास्थ्य बिमा पनि लागू गरेको छ स्वास्थ्य बिमाको लागि हामीले यो चालु त भएन अघिल्लो चाहिँ आजदेखि नयाँ आर्थिक वर्ष सुरु भएको छ हामीले अघिल्लो आर्थिक वर्षमा बजेटिङ गरेर कार्यक्रम बनाएर हामीले चाहिँ यो योजना सुरु गरेका छौँ जसअनुरूप चाहिँ हामीले यो भाद्र मसान्तसम्म ती पूर्वाधारका कार्यक्रमहरू सकिसकेपछि हामीले जुन बिमाका सहयोगीहरू जुन बिमित गराउनुको लागि चाहिँ हामीले स्वयंसेविकाहरू वडामा खटाउँछौँ र सो अनुरूप हामीले चाहिँ जति पनि वडामा भएका बिमितहरूलाई हामी त्यो स्वास्थ्य बिमामा छिराइसकेपछि जो अहिले हामीले दैनिक गरिरहेका विभिन्न खालका रोगहरूको चाहिँ हामी सेवा महानगरपालिकाले नै दिनेछ भन्ने कुरालाई यहाँहरूलाई चाहिँ म अवगत गराउन चाहन्छु साथै अर्को एउटा कार्यक्रममध्ये चाहिँ हामीले ज्येष्ठ नागरिकसँग महानगर भन्ने कार्यक्रम सायद यो छ नम्बरबाटमा अहिले सञ्चालन हुँदैछ पाँच नम्बरमा चाहिँ सकिसकेका छ र जस अनुरूप हामीले हिजो मात्रै त्यो सम्पूर्ण वडाभित्र रहेका ज्येष्ठ नागरिकहरूलाई हामीले परीक्षण गरे पश्चात आएका कैफियतहरूलाई मध्यनजर गर्दै हामीले हिजो चारवटा शिविर गऱ्यौँ जसमध्ये आँखाको भयो मुटुको भयो इन्टरसिटी इसिजी इको सबै चाहिँ हामीले फ्रिली हामीले हिजो सम्पन्न गऱ्यौँ र अहिले पनि हामीले यो वडा नम्बर छमा भएका सम्पूर्ण घर घरमा गएर ज्येष्ठ नागरिकहरूको चाहिँ परीक्षण गर्ने र उहाँहरूको अवस्थाको स्ट्याटस हामीले चाहिँ टिप्ने त्यो टिपिसकेपछि त्यो स्ट्याटसमा हामीले निरीक्षण गरेर हामीले त्यो चाहिँ अध्ययन गरेर आएका कैफियतहरूलाई हेरेर हामीले यो छ वडामा पनि अहिले अर्को हप्तातिर हामी सकिना साथ त्यो परीक्षण निःशुल्क परीक्षण हामी गर्दैछौँ त्यो निःशुल्क परीक्षण मार्फत आएका जति पनि बिरामीहरू छन् जस्तै आँखाकै समस्या आउनसक्छ आँखा कमजोर हुनसक्छ अथवा अपरेसन गर्नुपर्ने हुनसक्छ त्यस्तो अवस्थामा पनि महानगरपालिकाले ती अपरेसनसम्म पनि हामीले चाहिँ महानगरपालिकाकै सहयोगमा त्यो अपरेसन पनि गर्ने भन्ने चाहिँ हामीले उद्देश्य राखेर हामीले काम गरेका छौँ त्यस कारणले गर्दाखेरि अहिले महानगरपालिकामा चाहिँ पूर्वाधारको कुराहरू मात्र होइन हामीले चाहिँ सामाजिक कुरामा विशेष ध्यान दिएका छौँ जसमा स्वास्थ्य भयो शिक्षा भयो त्यसै गरी चाहिँ अहिले मानव संसाधनको हिसाबले महिला बालबालिकाहरू भयो लक्षित कार्यक्रम धेरै हामीले सुचारू गरेका छौँ त्यसअनुसार चाहिँ अब जुन यो आज चाहिँ विशेष गरी धेरै लामो पछि आएर फेरि लामो बोल्यो भन्दा है खास चाहिँ आज विशेष गरी विभिन्न कार्यक्रममा कारणले गर्दाखेरि हामी अलिक ठुला भयौँ त्यसको लागि यसमा पनि माग थियो अब जुन अहिले यो सुरु गर्दैछ वडा नम्बर छले त्यसमा चाहिँ आवश्यक चाहिँ सहयोग वडा नम्बर जस्तै हाम्रो सामाजिक विकास समिति अन्तर्गत चाहिँ स्वास्थ्य पनि हामी हेर्छौँ त्यो अन्तर्गत चाहिँ अब तपाईँहरूलाई आवश्यक जुन सेवाहरू होइन आवश्यक अब सल्लाह सुझाव भन्नुपऱ्यो पैसा भन्दा पनि होइन सल्लाह सुझावहरू हामी एक आपसमा छलफल गरेर यो ल्याबले अझ चाहिँ अब उच्च स्तरीय ढङ्गमा अहिले चाहिँ डी चाहिँ सेवा दिने भनेर चाहिँ डी ग्रुपको चाहिँ सेवा दिने भन्ने कुरा रहेको छ अब त्योभन्दा पनि अब सी होइन सीबाट पनि अब बीसम्म पनि लगाउन सकोस् एउटा नम्बर एकले के गरिरहेको छ भन्दाखेरि एको चाहिँ सुविधा दिएको छ उहाँहरूको चाहिँ ल्याब डीको छ तर चाहिँ त्यहाँ सबै त्यो चाहिँ स्याम्पल चाहिँ दिन्छ एउटा संस्थासँग उहाँले चाहिँ एउटा चाहिँ सम्झौता गरेर एकोसम्म पनि सबै चाहिँ उहाँहरूले स्याम्पल कलेक्सन गरेर त्यही नेपाल सरकारकै रेट अनुसार टेकु भन्नुभयो ललितपुर महानगरपालिका वडा नम्बर छका वडा अध्यक्ष रूपेन्द्र राज साकेले वडाहरूको हक हितको लागि भनेर विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर विभिन्न स्वास्थ्य शिविरहरू गर्दै आएको बताउनु भयो आज मात्र आएर यो शुभारम्भ भयो जुन आज हामीले यो गर्यो यसमा चाहिँ हामीले चाहिँ एकदम टेकुको डट हेर्ने हामीले यो सुविधा दिएका छौँ र हामीले क्वालिटी र क्वालिटीलाई मध्यनजर गर्दै हामीले चाहिँ विभिन्न राम्रै खालको सामानहरू उपलब्ध गरेका छौँ र केही सामान आउन बाँकी छ यसमा जस्तै यसमध्ये हाम्रो ल्याबसँग एउटा सामान बाँकी छ त्यसलाई चाहिँ हाम्रो महानगरपालिका सामाजिक समितिबाट
सहयोग पाएपछि हामीले अलि सुनिहाल्न सकिन्छौँ। म उहाँलाई यो प्रस्ताव राख्न चाहन्छु र आउँदा दिनहरूमा हामी स्वास्थ्य सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै जानेछौँ र हामी अब अहिले चाहिँ एउटा योभन्दा पहिला हामीले चाहिँ विराट हस्पिटलसँग समन्वय गरेर एउटा आफ्टर पनि सञ्चालन गरिरहेका छौँ र यस्तै थप सुविधा र सेवाको लागि हामीले पिएनबी हस्पिटलसँग पनि डिस्काउन्ट कार्ड डिस्काउन्ट वडावासीहरूलाई चाहिँ त्यहाँ परिश्रम गरे बापत चाहिँ सहुलियत कार्डको लागि पनि हामी यो प्रोसेस अगाडि बढिरहेको छौँ। सायद यो एक दिनमा नै हुन्छ त्यो चाहिँ हामी तपाईँलाई जानकारी गर्दै जान्छौँ र यस्तै स्वास्थ्य सम्बन्धी हामी विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर विभिन्न समयमा चाहिँ हामी स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू राख्दै जानेछौँ र आज विशेष गरी चाहिँ आफ्नो समय व्यस्तताका बाबत पनि हाम्रो यो कार्यक्रमलाई चाहिँ सफलतापूर्वक सम्पन्न गर्न पाल्नुभएका हाम्रो महानगरपालिका आफूले मन्दिर साकेज्यू यसै गरी प्रवक्ता राजु मर्जनज्यू र विभिन्न सल्लाहकार वर्गज्यू र यहाँ आउनुभएका विभिन्न टोल्सका बिहार सुधार समितिका पदाधिकारी र महिला समूहका पदाधिकारी सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आज हाम्रो यो मेरो हामीहरू पनि चाहिँ कार्यक्रम दिएकोले चाहिँ म धेरै कुरा नराखी चाहिँ र यहाँ सम्पूर्णहरूलाई सम्पूर्ण मानवभन्दा चाहिँ तल चाहिँ आज एउटा हामीले निशुल्क रूपमा रक्त जाँच सुविधा राखेका छौँ त्यसको पनि रक्त जाँच हार्दिक अनुरोध गर्दै कुनै पनि व्यक्ति बिएमबी हस्पिटलमा स्वास्थ्य परीक्षण गर्न गएमा उडाले सहुलियत छुटको पनि व्यवस्था गर्दै आएको जानकारी गराउनुभयो। स्वास्थ्य परीक्षण ल्याबको उद्घाटन कार्यक्रममा ललितपुर महानगरपालिका वडा नम्बर 6 वडा सदस्य उमा बचरसारे, सुनिल साक्य, सुमन महर्जन र वडा सल्लाहकार राजेश श्रेष्ठ लगायत अन्य विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। यस ललितपुर महानगरपालिकाको जनसमुदायको आवश्यकतालाई महसुस गरी 2062 सालमा एचआइभी एड्स तथा लागुपर्णालाई नियन्त्रण गर्ने उद्देश्यले ललितपुर महानगरपालिका भरिका एकमात्र सामुदायिक स्वैच्छिक परामर्श केन्द्र स्थापना गरिएको थियो। उक्त केन्द्रको लागि स्थानीय बासिन्दा कानु कुमालेज्यूले सहयोगमा 3 कोठा निर्माण गरिदिनु भएको छ। त्यसको लागि उहाँहरूलाई अहिले पनि हामी धन्यवाद दिँदै आएका छौँ। अनि अहिले चाहिँ हामीले चाहिँ यो पहिला एचआइभी मात्रै जान्छौँ भने अहिले हामीले ललितपुर महानगरपालिकाको सहयोगमा हेपाटाइटिस बी र सी पनि फ्री टेस्ट चाहिँ हामी गर्दै आएका छौँ। अक्सिजन चाहिएको खण्डमा अक्सिजन कन्सन्ट्रेटर आएको पनि हजुरहरूमा सबै दिँदै छ। भविष्यमा पनि हजुरहरूको साथ सहयोग सुझाव र सल्लाहबाट अझै बढी सुविधा सेवा प्रदान गर्दै जाने हाम्रो लक्ष्य रहेको छ।